हेलो गाइज गुड मर्निङ होइन आज हाम्रो धरानको दोस्रो दिन र यो लेट केपी राई मेमोरियल ओपन फुटसल टुर्नामेन्टमा आज दोस्रो दिन भोलि सकिन्छ टुर्नामेन्ट चाहिँ आज चाहिँ क्वार्टर फाइनलसम्म गेम हुन्छ। तपाईँले हिजो मेरो भ्लग हेरिसक्नु हिजो गेमको विराट चोकसँग गेमको त्यतिखेर चाहिँ हाम्रो बर गर्मीले सक्दैन रहेछ काठमाडौँ बासिन्दाले चाहिँ यहाँनिर गेम खेल्न लास्ट गाह्रो यो यति गर्मी कि आई क्यान के भन्न सकिन्न त्यस्तो गर्मी हुँदो रहेछ यहाँनिर। धरान पनि विराटनगर त्यतिको गर्मी रहेछ र अब आज चाहिँ हाम्रो भाइटल गेम छ होइन डुकु फुटसल भर्सेस हिमालयन फुटबल क्लब र यहाँको चाहिँ नेचर एफसी भर्सेस स्काई पावर दुईवटा जायन्ट टिम बिच गेम हुँदैछ 2 बजे क्वार्टर फाइनल एकदम भाइटल छ मजा आउँछ हेर्नको लागि र अब हामी चाहिँ त्यही गेमको लागि चाहिँ अब तयारी हुँदैछौँ र अहिले हामी चाहिँ यहाँ जर्सी सर्सी सुकाएर राखिरहेको छौँ। यहाँ चाहिँ फेरि बाँदरहरू आउँदो रहेछ कि फेरि बाँदरले फेरि जर्सी सर्सी उठाएर लिएर गएर टेन्सन बुटहरू सबै बाहिर छ होइन गाइस। ल आजको मेरो भ्लग चाहिँ यही छ यता अब चट्ट पारेर खानासाना खान्छौँ त्यसपछि हामी ग्राउन्डतिर लाग्छौँ 2 बजीतिर गेम हो एकछिन फ्रेस रेस्ट गर्छौँ है त गाइस। ल गाइस अब हामी चाहिँ जाँदैछौँ गेम खेल्नको लागि। अब हाम्रो अहिले 1:30 बजी गेम अब अलमोस्ट रेडी भइसक्यो। त्यहाँ एउटा म्याच भइरहेको छ अहिले त्यो म्याच सकिने बित्तिकै हाम्रो म्याच छ भन्छ कि मैले डुकु फुटसल भर्सेस हिमालयन एफसी अनि धरानको चाहिँ नेचरर्स एफसी भर्सेस स्काई पावर है त। ल गाइस सी वेट फुटसल है त गाइस। हाम्रो यता चाहिँ अब चट्ट पारेर रेडी हुँदैछन् सबैजना चट्ट पारेर टेपिङ भइरहेछ ओ ल त ल यहाँ देख्न सक्नुहुन्छ हाम्रो प्लेयरहरू रेडी छन्। अरू चाहिँ हाम्रो यता रुममा छ हामी यतापट्टि यहाँ चाहिँ कोही चाहिँ यहाँ चाहिँ फाइलभित्र रेडी हुँदैछ गाइजहरू। ल अब चाहिँ हामी सिधै गेममा भेट्नु है त। ल सबैले भ्लग चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु पऱ्यो ल लाइक कमेन्ट सब्सक्राइब चाहियो मलाई लगाएछ। ए हो भन्नुपर्छ नि त मुलाहरू आऊ गाइजहरू ल हाम्रो हिमालयन गाइज अब चाहिँ हामी यहाँ जाँदैछौँ। ल गाइजहरू हामी फाइनली भेन्यूमा आइसक्यौँ। हाम्रो नेचर एफसी र हिमालयन फुटबल क्लब टिम गर्मी हामी चाहिँ यहाँ ल्यान्ड हुने बित्तिकै हामीलाई गर्मी फिल भइसक्यो एकदमै र अहिले यहाँभित्र ब्रेक भइरहेछ तर यो पछि चाहिँ हाम्रो गेम छ सकिन लागिसक्यो टाइम। ल अहिले चाहिँ यहाँसम्म तपाईँले पार्किङ देख्न सक्नुहुन्छ यहाँ चाहिँ 1 वे टाइप एक लाइनमा पार्किङ गरेको छ। अब यस्तै हो टुर्नामेन्टसम्म अलिक शास्ति त भोग्नै पऱ्यो होइन गाह्रो छ दियोस्। अब हेरौँ ग्राउन्डमा चाहिँ के छ हाम्रो प्लेयरहरू ल ओहो ल काब्रेली सम्धिहरू आइरहनु भएको छ अगाडिबाट पछाडि सबै काब्रेली सम्धिहरू र अगाडि चाहिँ हामी फुट्छ उफ गर्मी यो घाम देख्न सक्नुहुन्छ तपाईँले चक्को घाम छ यहाँ र हामी चाहिँ अब फिल्डमा पुगिसकेको छौँ फिल्डमा आइपुगिसक्यौँ र यहाँ सक्नुहुन्छ तपाईँले सेकेन्ड लेट केपी राई मेमोरियल गर्मी चाहिँ वाइल्ड चाहिँ फ्यान हाम्रो यहाँ सपोर्टरहरू चाहिँ हेर्ने दर्शक चाहिँ वाइल्डै छ राम्रो रहेछ यहाँको दर्शकहरू चाहिँ हिजो त्यस्तो थिएन भने आज चाहिँ फेरि राम्रै देखिरहेको छ दर्शकहरूलाई। ल चाहिँ हामी आइसक्यौँ। छैन रहेछ कान्छ तिमी बिच किने पानी गाह्रो छ मार्केट खाएको छ हाम्रो ल मेरो भाइलाई देखाइदिए ओके अब चाहिँ हाम्रो गेम सुरु हुँदैछ भित्र भर्खरै हाम्रो हाम्रो यहाँ गेम हेर्ने दर्शकहरू देख्न सक्नुहुन्छ तपाईँले धेरै मात्रामा। ल ओके ल मेरो भाइ बधाई छ तिमीलाई धेरै धेरै बधाई छ ल सेमिफाइनलको लागि जित्नुपर्छ। ल अब केही बेरमा हाम्रो गेम सुरु हुन्छ। ल गाइस भर्खरको स्कोर 3-1 भएको छ र
FC एक खेल्दैछ स्काई पावर FC इटोरीसँग पनि यो खेल रोमाञ्चक बन्नेछ र दुवैतर्फ श्रीकृष्ण अगाडि बढ्दै थिए यो फल हुनेछ र नेचर एफसीका खेलाडीले विप लगाएर खेलेको कारणले गर्दा हामी खेलाडीको नाम वाचन गर्न केही असहज हुनेछ एफसी भनेको खासमा मलेसियाको क्लब हो श्रीकृष्णलाई फल गरेका छन् यो कार्ड हामी रिप्लेमा देखाउनेछौँ हेर्दै हुनुहुन्छ विवेक खड्का हेर्दै हुनुहुन्छ यो फ्री किक हुनेछ स्काई पावर बलमा अझै पनि छटवाई गरेका थिए ब्लक फेरि पनि स्काई पावर नै छ बलमा अमृतले ब्याकपास गरेका छन् सरोज गुरुङ सरोज फेरि पनि बलमा उसले पास निकालेका छन् अशोक मगरको लागि सरोज अमृत युग्रेन अशोक बलमा अनि बल अगाडिपट्टि राम्रो चान्स बन्न सक्छ इसके पावर सटवाई गर्दै ब्लक गर्दैछ अब भने श्रीकृष्ण बल अगाडि बढ्नेछन् श्रीकृष्ण जीवन बराल पनि साथमा सागर गुरुङ हेर्दै हुनुहुन्छ जीवन बराल पनि साथ दिँदै त्यसगरी ऋषिदेव पनि साथ दिँदै राख्नु भएको छ अहिलेसम्म 0-0 को अवस्थामा 9 मिनेटको खेल सकिएको छ दुवै टोली 0-0 को अवस्थामा रहेका छन् अब भने बल अगाडि बढ्दै यो राम्रो चान्स बन्न सक्छ सटवाई ब्लक गर्दै गोलरक्षक यसका पर सटवाई यो राम्रो चान्स बन्न सक्थ्यो बलमा रहेको छ नेचर एफसी अगाडि खेल्दै यसका पर काउन्टर मुभमा यो चान्स राम्रो चान्स थियो गोलरक्षक बाद एक क्रस बल क्लियर गर्दै यसका पावर बलमा सट्वाई गर्दै केन्द्र लिम्बू पनि हेर्दै हुनुहुन्छ त्यसकै रिसा लिम्बू यसकै पावरलाई सपोर्ट गर्दै एजे राई पनि साथ दिइराख्नु भएको छ अमृत लामा सट्वाई थियो गोलरक्षक त्यो बललाई पनि जोगाएका छन् उत्कृष्ट बचाउ नेचरका गोलरक्षक फेरि पनि सट्वाई थियो तर यो भने फ्रेममा राख्न सकेनन् जजमार्टका उर्केन शेर्पाले
अगाडि खेल्न छलफल फेरि पनि स्काई पावरले बल भेटाएको छ कोही खेल्न चाहन्छन् हामी रिप्लेमा देखाउनेछौँ रिप्लेमा हेर्न सक्नुहुनेछ सीता गुरुङ पनि हेर्दै हुनुहुन्छ र हामी देखिरहेका छौँ खेलाडीहरू असन्तुष्ट देखिरहेका छन् फ्री किक हुनेछ स्काई पावरको लागि अहिलेसम्म कुनै गोल छैन दुवै टोलीहरू 0-0 को अवस्थामा रहेका छन् कृपया सबै भाषाको प्रयोग गरिदिनु होला दर्शकहरू राख्नु भएको छ त्यसगरी अञ्चन तामाङजी सबै भाषाको प्रयोग गरिदिनु होला श्रीकृष्ण बलमा रहेका छन् श्रीकृष्णको सट ट्राई ब्लक गर्दै गोलरक्षक अब नै स्काई पावरले बल भेटाएको छ बल भेटाएको छ स्काई पावर ब्याक पास गर्दै अझ पनि बलमा छ अमृत लामा ब्याक पास गरे सुरज गुरुङ गोलरक्षकले त्यो बल पनि आफ्नो नेत्रमा लिएका छन् कोही खेल्न चाहे विवेक श्रेष्ठ हेर्दै हुनुहुन्छ त्यसगरी सुनार गुप्ता पनि दुवै टोललाई बेस्ट अफ लक भन्नुहुन्छ स्काई पावर बल अगाडि बढ्दैछ 0-0 को अवस्थामा के पहिलो गोल हामीले पहिलो हाफमा देख्न सक्छौँ 19 मिनेटको खेल सकिएको छ सायद केही समय एडिसन टाइप थप हुन सक्छ
स्टोपेज टाइम भन्ने गर्छ सायद त्यो थप हुन सक्छ अमृत लामा स्काईको लागि अमृत लामा साथी खोज्दैछन् लङ रेस आइरहेको थियो त्यति सशक्त भने हुन सकेन भने इजी कन्ट्रोल गर्नेछन् गोरक्षकले बल फटाएको छ फेरि पनि स्काई पावरले खगेन्द्र तिवारी हेलो भन्नुहुन्छ ओहो राम्रो सट ट्राई थियो तर फ्रेममा भने राख्न सकेनन् निकै राम्रो चान्स पाएका थिए त्यति राम्रो सट रहेको थियो हामी रिप्लेमा देखाउनेछौँ जर्सी नम्बर 5 का सुरज गुरुङले सट ट्राई गरेका थिए कोलेफाल.com हेर्दै हुनुहुन्छ बन्तवा रञ्जित लाइभ राम्रो छ हाम्रो साउन्ड आएको छ कि छैन अर्पण खत्री आइरहेको छ भन्ने हुन्छ त्यसगरी सरोज राई पनि साथ दिइराख्नु भएको छ त्यसैगरी विनय अभय अब रिप्लेमा देखाउनेछौँ रिप्लेमा हेर्न सक्नुहुनेछ यो अन्तिम समयमा रहेका छौँ लङ रेन्ज एटम ट्राई गरेका थिए गोरक्षक जर्सी नम्बर 16 का दिपेश श्रेष्ठले उता गोरक्षकले बचाएका थिए कर्नर किक प्राप्त गर्नेछ श्रीकृष्ण कर्नर किक लिँदैछन् फेरि पनि लङ रेन्ज एटम दिपेश श्रेष्ठको यो क्वार्टर फाइनल यो अन्तिम क्वार्टर फाइनल खेल हो भोलि हुनेछ सेमी फाइनल श्रीकृष्ण यो चान्स बन्न सक्छ पोलमा लागेर फर्केको छ राम्रो चान्स गुमाएको छ नेचर एफसीले रिप्लेमा हेर्न सक्नुहुनेछ यो नै चान्स थियो ब्लक गर्दै यो सट ट्राई फेरि पनि ब्लक गर्न सफल गोरक्षक दिपेश श्रेष्ठ टेकअप गर्नेछौँ सुबल श्रेष्ठ पनि हेर्दै हुनुहुन्छ त्यसैले कृष्ण श्रेष्ठ पनि साथ दिइराख्नु भएको छ जर्सी नम्बर 8 लगाएका खेलाडी रहेको जर्सी नम्बर 8 युर्किन शेर्पा पनि रहेका छन् अगाडि खेलिरहेका छन् भने अर्का गोरक्षकको जर्सी नम्बर पनि 8 छ यो चान्स भने श्रीकृष्ण त्यो क्रस गर्दै थिए त्यो बल भने भेटाउन सफल गोरक्षक दिपेशकै अगाडि बढेर खेल्न चाहिरहेका छन्
साथ यो पेनाल्टी हुन सक्छ। सायद यो फ्री किक हुन सक्छ है। यो फ्री किक हो कि पेनाल्टी हो केही समयमा कन्फर्म हुनेछ। इन्डाइरेक्ट फ्री किक पनि हुन सक्छ। यो फ्री किक रहेको छ। यो इन्डाइरेक्ट फ्री किक प्राप्त गरेको छ। यो इन्डाइरेक्ट फ्री किक र गोल गर्न सफल। रिप्लेमा हेर्न सक्नुहुनेछ। स्काई पावरले खेलमा अग्रता बनाएको छ। जर्सी नम्बर 1 का विक्रान्त नरसिंह राय गोल गर्न सफल भएका छन्। देवा गुरुङ पनि हामीलाई साथ दिइराख्नु भएको छ। अब भने नेचरको लागि सर्ट गोल। उत्कृष्ट गोल। रिप्लेमा हेर्नुहोला गोल खाएको। केही समय पछाडि नै गोल फर्काउन सफल र खेल 1-1 को अवस्थामा आएको छ र हामीले त्यो बिप लगाएको कारणले गर्दा कति जर्सी नम्बरले गोल लगाएको भनेर हामीले त्यो नाम भने भन्न सकेनौँ र खेल 1-1 को अवस्थामा आएको छ। गोलरक्षक दिपेश सर्ट ट्राई गर्दै यो थ्रो इन हुनेछ। यो अवसर बन्न सक्छ विक्रान्त नरसिंहको लागि। यसका पावर बलमा कोही खेल्दै यो चान्स बन्न सक्थ्यो। पास निकाल्दैका थिए अमृत लामाको लागि, अशोक मगरको लागि। अशोकको सर्ट यो गोल। अमृत लामा गोल गर्न सफल भए र 2-1 गोलले अगाडि हामी रिप्लेमा देखाउनेछौँ। अमित लामा गोल गर्न सफल। कोर्नर किक थ्रो इन फेरि पनि प्राप्त गरेको छ। ट्राई गरेका श्रीकृष्ण फेरि पनि खेल मैदान प्रवेश गरेका छन्। गोलरक्षक रहेका छन्। त्यो छट्वाई थियो गोलरक्षकको। श्रीकृष्ण सट्वाई गोल। खेल 2-2 को अवस्थामा रोचक बन्दैछ। रिप्लेमा हेर्न सक्नुहुनेछ। 2-2 को अवस्थामा आएको छ। 2 को अवस्थामा प्रथम पुरस्कार 2 लाख रहनेछ।
छट्वाई ब्लक गर्दै राम्रो चान्स दियो नेचरलाई गोल इसका पारले फेरि पनि अग्रता बनाएको छ जर्सी नम्बर 8 का अर्गेन शेर्पा गोल गर्न सफल र 3-2 गोल अगाडि एक क्रस बल रहेको थियो गोरक्षक अगाडि बढेका छन् यो थ्रो इन प्राप्त गर्नेछ स्काई पावरले स्काई पावर बलमा पानी पर्न थालेको छ धरानमा तपाईँलाई जानकारी गराउन चाहन्छौँ यो चान्स बन्न सक्छ र हामी त्यस समय अगाडि छुटेका थियौँ र फेरि पनि प्रत्यक्ष प्रसारणमा आइसकेका छौँ पहिलो प्रहार गोल गर्न सफल भएका छन् हामी रिप्लेमा देखाउनेछौँ स्काईको तर्फबाट पहिलो प्रहार गोलमा परिणत भयो नेचरको लागि पहिलो प्रहार गर्नको लागि अगाडि बढ्दैछन् यो पहिलो प्रहार हेरौँ के हुनेछ र गोल जजमेन्ट त राम्रो थियो रिप्लेमा हेर्नु होला र दोस्रो प्रहार हेरौँ के हुनेछ र गोल गर्न सफल इजी गोल का छन् नेचरको तर्फबाट जर्सी नम्बर 17 का अर्जुन रोक्का The ship! Oh! रिप्लेमा हेर्नु होला अर्जुन रोकाको प्रहार भने गोल रक्षकले रोकेका छन् तेस्रो प्रहार गर्नको लागि स्काईको तर्फबाट अगाडि बढ्दैछन् जर्सी नम्बर 2 का आशिष गोल गर्न सफल र नेचरलाई हराउँदै स्काई सेमी फाइनलमा पुगेको छ र हार्दिक बधाई छ नेचरलाई यो सँगै हामी छुटिने पर्ने समय आइसकेको छ goldenfall.com हामी भोलि सेमी फाइनल र फाइनलको प्रत्यक्ष प्रसारण लिएर उपस्थित हुने नै छौँ तबसम्मको लागि बिदा दिनुहोस् बाई बाई लगाइस अब हाम्रो चाहिँ अब गेम सकिसकेर हामी एकछिन अब रिल्याक्स गर्न आएको छौँ माथि यो र अब हाम्रो गेम चाहिँ हार्यो हामीले अब हेर्नुभयो तपाईँ पेनल्टीमा ब्याड लक भयो राम्रो खेल दुवै टिमबाट बेस्ट एकदम हेर्नलाई नै मजा आयो सबै र अलिकति खिन्न भयो राम्रो कमब्याक थियो राम्रो खेल्यौँ अब त्यहाँ अलिअलि कन्ट्रोभर्सी पनि भयो बेस्ट गेम भयो तर आएर बेस्ट दुईवटा टिम भिडियो हेर्ने मान्छेलाई मजा आयो होइन अब गेम चाहिँ हार्यो केही छैन अब नेक्स्ट टुर्नामेन्ट छ अझ हाम्रो अब यता यस्तै भयो र अहिले चाहिँ हामी यहाँ यो धरानको यो कहाँ आइपुगेको छौँ यहाँनिर रिफ्रेस गर्नको लागि रिफ्रेसमेन्टको लागि आएको छौँ अब आज हामी मजाले रमाइलो गरेर भोलि काठमाडौँ फर्किन्छौँ हामी फेरि अब काठमाडौँमा ब्याक टु ड्युटी हुनु पऱ्यो काठमाडौँतिर धरानतिर अलिकति यस्तै भयो खल्लो भयो ठिक छ नेक्स्ट टाइम बेटर लक नेक्स्ट टाइम जस्तो हो ल गाइस त्यो ब्लगहरू चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु गाइस सब्सक्राइब गर्नुपर्छ ल सी यू एट नेक्स्ट भ्लग है त गाइस ल